नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको लक टकमा हामीले कोरोना भाइरसको महामारीबाट यति बेला प्रकोप बढिरहेको छ, यो सँगै विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि दुःख पाउने क्रम बढिरहेको छ। नेपालको अर्थतन्त्रमा ठुलो हिस्सा ओगटेको रेमिटेन्सका हिमायती वर्ग जो विदेशमा रहेर दिनरात पसिना बगाइरहेको अवस्थामा छन् र ती नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको अवस्थामा पनि छ। यसतर्फ राज्य पनि गम्भीर बनेको छ र नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष जो आज विदेशमा दुःख पाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू रहेको अवस्था छ। र यो भनेको खाडी र मलेसिया लगायतका विभिन्न मुलुकहरूमा ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू यति बेला बेरोजगारी हुने क्रम बढेको छ, रोजगारी गुमाउने अवस्थामा रहेका छन् र लाखौँ श्रमिकहरू घर फर्कन चाहेको अवस्था पनि छ। पछिल्लो अवस्था भनेको आम नेपालीको घर घरको समस्या हो। हिमाल, पहाड, तराई, मधेस सबै आम नेपालीको घर घरको समस्या हो। हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, छोराछोरीहरू यतिखेर विदेशमा छन् र यस सन्दर्भमा पछिल्लो दिनमा विदेशमा अकालमा ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार पनि लकडाउन भए यतादेखि नेपाली कामदार 318 जनाको मृत्यु भएको छ, जसमा 164 जनाको शव आउन बाँकी छ भने र त्यसमा 114 जनाको अन्त्येष्टि पनि गरिएको छ, सहमति अनुसार भनिएको छ र 40 जनाको शव ल्याइएको छ। यसै सन्दर्भमा आज हामीसँग वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, त्यसरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष कमल तामाङ र प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुलप्रसाद कार्की हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्दछु। नमस्कार। यहाँहरूलाई स्वागत छ। नमस्कार। हाम्रो कार्यक्रम लक टकमा स्वागत छ। नमस्कार। र यहाँहरूलाई स्वागत गरिसकेपछि हामीले पछिल्लो दिनमा वैदेशिक रोजगार व्यवसायमा रहेका नेपाली श्रमिकहरूको जुन अकालमा ज्यान गएको छ र अकालमा मृत्युवरण गरेका नेपाली श्रमिक दाजुभाइहरूको सब व्यवस्थापन गर्न पनि नेपाल सरकारले चासो देखाएको छ, सक्रियता देखाएको छ। यो विषयमा पनि हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। सबैभन्दा अगाडि यो रिपोर्ट सामग्री हेर्नुहोस्। एकातिर सरकारले विभिन्न देशमा लाखौँ रोजगारी सिर्जना गर्ने बताइरहेको छ, अर्कोतिर रोजगारीकै लागि विदेशिएका युवाहरू यसरी मृत्युवरण गरिरहेका छन् र काठको बाकसमा नेपाल आइरहेका छन्। यो नियति नै बनिरहेको छ। शुक्रबार मात्र कतारबाट 20, कुवेतबाट 2, युएई र साउदी अरबबाट एक जनाको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगारीमा जानेसँग परिवारका हजार सपना जोडिएका हुन्छन्, लाखौँ आश हुन्छ। तर यी 24 काठको बाकसमा बालुवाको महल जस्तै सपनाको महल ढलेको छ। त्यही ढलेको सपनालाई पनि अँगालो मार्न 24 परिवार शुक्रबार विमानस्थल पुगेका थिए। विमानस्थलको दृश्यले जो कोहीलाई पनि भावविह्वल बनाउँथ्यो। 8 महिना अगाडि श्रीमती र 2 सन्तानको सुनौलो भविष्यको सपना बुनेर परदेशिएका सोनु तामाङ ब्लड क्यान्सरको कारण विदेशमै ज्यान गुमाउन पुगे। विदेशमा ज्यान गुमाउनेका सब नेपाल ल्याउने प्रक्रिया सोचे जस्तो सजिलो छैन। धेरैको उतै अन्त्येष्टि हुन्छ, तर केही मात्र नेपाल आइपुग्छन्। तामाङको शव पर्खाइमा 4 महिनादेखि छटपटिएको परिवारले उनको अन्तिम शरीरलाई बल्ल छुन पाएको छ, तर उनकी श्रीमती र सन्तान भने आउन सकेनन्। 4 महिना भयो। 4 महिना अनि बितेर 2-3मै त्यही दिनमा हामीले थाहा पायौँ। के कारण चाहिँ मृत्यु भएको? उहाँको किनकि गएर 1-2 महिनापछि ब्लड क्यान्सर निस्क्यो, त्यही बित्नुभयो। त्यहाँ के काममा जानुभएको?
त्यो यस्तो क्लिनरमा वैशाखको 25 गते डेट भएको रहेछ। अब खासमा अब घरको आर्थिक स्थिति धेरै कमजोरी भएको कारणले अर्काको देशमा गएर चाहिँ नोकरी गर्नलाई त्यहाँ पुग्नु अवस्था भएको थियो कि हजुर, त्यही हो। कोरोना सङ्क्रमणकै कारणले कोरोनाको सङ्क्रमणले होइन, अब त्यहाँ हार्ट एट्याक भन्ने कुरा चाहिँ छ, त्यसले चाहिँ भनेको कुरा सुनेको छैन सर। कोरोनाले भनेर चाहिँ सुनेको छैन, तर हार्ट एट्याकले गर्दा चाहिँ गएको हो भन्ने कुरा सुनेको छ सर। तामाङको जस्तै शुक्रबार नेपाल आइपुगेका अधिकांश शव मृत्युको लामो समयपछि आइपुगेका हुन्। कतारमा ज्यान गुमाएका मकवानपुर भीमफेदीका जितेन्द्र थापा मगरको शव 3 महिनापछि नेपाल आइपुगेको हो। घर लानलाई गाह्रो छ, अहिले गाडीको प्रब्लम छ सबभन्दा, अरूभन्दा पनि त्यहाँ अब गाउँ छिमेकमा अब यो महामारी भएको यो कोभिडले चाहिँ भनौँ न 19ले गर्दाखेरि चाहिँ हामी अब समस्यामा देशै फसिरहेको छ। अब त्यो भनौँ न अब हामीलाई गाडीको समस्या हुन्छ लानुलाई। अब हामीले यहीँ पशुपतिमा यो बिजुलीबाट चाहिँ जलाउने भन्ने कुरा भयो कि त्यही कुरा भएको छ अहिले यहीँ बिजुलीबाटै। जिन्दगी खरानी भयो हेबरै बग्यो नि तिरैतिर, जानेलाई हाइसुक्खै भयो हेबरै बाँच्नेलाई पिरै पिर भने झैँ हालतमा छन् वैदेशिक रोजगारीमा जाने धेरैको। थुप्रैको परिवार उजाडिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले नै धानेको छ, तर वर्षेनी रेमिट्यान्ससँगै सयौँ शवका बाकसहरू पनि भित्रिन्छन्। कतिपयलाई त नेपाली भूमिमा दाह संस्कारको सौभाग्य समेत हुँदैन। परिवारको लागि सुखी बनाउने सपना बोकेर विदेश गएकाहरू शव बनेर अन्ततः स्वदेशी भूमिमा आफ्नै धार्मिक आस्थाअनुसार अन्तिम संस्कारका लागि गएका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। दर्शकवृन्द, भर्खरै पनि हाम्रा सहकर्मीहरूले तयार पारेको यो रिपोर्ट सामग्री यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। रेमिटेन्ससँगै नेपाली युवाहरूको बाकसमा फर्किएको शवको कारुणिक अवस्था यहाँहरू समक्ष प्रस्तुत भएको छ। यतिखेर विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्रको चपेटामा परेको नेपालको पछिल्लो अवस्था झन बढी बिग्रँदो छ, किनभने रोजगारी गुमाएर फर्किनेहरूको सङ्ख्या पनि बढ्दो छ र बाकसमा फर्किनेहरूको सङ्ख्या पनि बढ्दो छ। यही सन्दर्भ रहेको छ आज हाम्रो, र हामीसँग जोडिनुभएका अतिथिहरू हुनुहुन्छ। म सबैभन्दा अगाडि आज यही विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष कमल तामाङजी, भर्खर पनि हामीले यहाँहरू समक्ष एउटा रिपोर्ट सामग्री पनि देखायौँ, जुन कुरा यहाँहरू अभ्यस्त पनि हुनुहुन्छ। पछिल्लो दिनमा नेपालीहरूले अथवा नेपाली युवाहरूले भोगेको समस्याप्रति हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा म्यान पावर एजेन्सी जो यहाँहरू मार्फत हाम्रा दाजुभाइहरू कामदार युवाहरू गएको अवस्था छ, तपाईँहरूले कुन कुन देशमा कसरी सम्पर्क गर्नुभएको छ, तपाईँहरूसँग त्यो विषयमा जानकारी कतिको छ? उपाध्यक्षज्यू। ओके, थ्याङ्क यू। तपाईँले अहिले हामी यो लकडाउन पश्चात विभिन्न मुलुकमा नेपाली कामदारहरूको अवस्था, उहाँहरूको दैनिक रोजीरोटीको सवाल, विभिन्न निकायमा जस्तै सबभन्दा हाम्रो मेजर डेस्टिनेसन भनेको नेपाली कामदारहरू जाने पहिला मलेसिया, साउदी, दुबई, कतार, ओमान, कुवेत यी लगायतको देशहरूमा पहिलो कुरो त हामीले त्यहाँको राजदूतावासहरूसँग हाम्रो दैनिक सम्पर्क छ। त्यसपछि त्यहाँ विभिन्न हाम्रो नेपाली समाज एनआरएनका साथीहरूसँग नेपालीको अवस्था कस्तो छ, के भइरहेछ, सारा जीवन कतिको यो कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालीहरूमा कतिको असर परेको छ भन्ने कुरोमा हाम्रो दैनिक नेपाल वैदेशिक व्यवसाय सङ्घ यसैमा लागि परेको छ। यही सन्दर्भमा राज्यको विभिन्न तह तब्कासँग हाम्रो डेली बेसिसमा मिटिङ पनि भइरहेको अवस्था छ। त के हो भनेदेखि जति हामीले सोचेका छौँ, तपाईँको मलेसियाको समस्या अहिले मलेसियामा होला त्यस्तो विगत 17 महिनामा केही बन्द भएपछि मलेसियामा त्यति कम मान्छे गएको हुनाले मलेसियामा खासै समस्या त्यत्रो चाहिँ होइन। तर समस्या के हो भनेदेखि जो मान्छेहरू छुट्टीमा आउनको लागि रिजाइन दिएर बसिरहेको जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चटक्कै लकडाउन सुरु भएपछि उहाँहरू आउनु पाउनु भएन। एक र अर्को दुबईको पनि त्यस्तै छ, कतारको पनि स्थिति त्यही छ, साउदीको पनि अवस्था त्यस्तै नै छ। त्यसैले अहिले चाहिँ यथाशीघ्र अब डेड बडीको तपाईँले कुरा गर्दा अघि मैले सुने यो कुराहरू पनि, अब डेड बडी चाहिँ यता हाम्रोमै 3 महिना भइसक्यो, नेपालमै, विदेशमा त 3 महिनाभन्दा बढ्ता लकडाउन भइसक्यो। जनवरीबाट डिसेम्बरबाटै यसको असर भएको हुनाले करिब 6-7 महिना त डेड बडी आउनै पाएको छैन अहिले नेपालमा।
अब बल्ल अब प्रबन्धन बोर्डको नेपाल सरकारको चाहिँ जुन सहजीकरण वैदेशिक व्यवसाय सङ्घको सहजीकरणले गर्दै अस्ति 24 जनाको लास आयो, जस्तै मलेसिया, दुबई, कतार लगायतको, साउदीबाट एकजना। त्यसैले अहिले अलिकति धेरै भोलमा आउनुपर्ने साउदीबाट छ। यसको लागि हामी नेपाल वैदेशिक व्यवसाय सङ्घ, नेपालको तह तबका, त्यहाँको एनआरएनए, नेपाली समाज, राजदूतावाससँग हाम्रो दैनिक गृह कार्य नै यही भइरहेको छ अहिले हाम्रो। हजुर, ठिक छ। यहाँहरूसँग हामी पनि फेरि आउँछौँ र यहाँले कतिको जिम्मेवारी साथ काम गरिनुभएको छ भन्ने विषयलाई हेरिरहेको एउटा चाहिँ संस्था छ प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुलप्रसाद कार्कीजी। जस्तो प्रवासी नेपाली समाजले अथवा यहाँहरूले अहिले वास्तवमा विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको अवस्था के छ र यहाँहरूको पछिल्लो रिपोर्टिङको अवस्था मलाई बताउनुहोस् न थोरै। धन्यवाद सर। हामी प्रवासी नेपाली समन्वय समितिको तर्फबाट हामीले लकडाउन सुरु भएदेखि नै हाम्रो अफिसका सबै टेलिफोन नम्बरहरू चाहिँ कर्मचारीको मोबाइलमा डाइभर्ट गऱ्यौँ र वेबसाइटमा एउटा लिङ्क राखेको छ र त्यसलाई केही मिडियाहरू, उज्यालो 90 नेटवर्क लगायतका न्युज पोर्टलहरूबाट पनि त्यसलाई अलिकति प्रचार प्रसार गरेर समस्यामा परेका व्यक्तिहरूको चाहिँ हामीले के समस्यामा रहेछ त, अब हामीसँग कोहीसँग पनि आधिकारिक जानकारी छैन भन्ने कुरो आइसके पछाडि हामीले केही गरी हेरौँ भनेर हामीले स्याम्पलको रूपमा हामीले त्यो एउटा फर्म भर्ने व्यवस्था गरेका थियौँ र त्यसमा लगभग 1200 जना जतिले चाहिँ समस्यामा परेको कुरो लेख्नु भएको छ। समस्यामा जतिजना पर्नु भएको छ उहाँहरूको चाहिँ हामीले यसलाई एनालाइसिस गर्दाखेरि सबभन्दा बढी चाहिँ काम पाइएको छैन भनेर भनेको छ। सबै मध्येमा कसैको चाहिँ 11% मान्छेहरूले चाहिँ हामीलाई स्वास्थ्य समस्या छ भनेर भन्नुभएको छ, फर्किनलाई समस्या छ भन्ने 18% हुनुहुन्छ र खानाको समस्या छ भन्ने 13% हुनुहुन्छ र सेलरी बाँकी छ भन्ने 17% हुनुहुन्छ। मुख्य रूपमा चाहिँ यति छ भनेदेखि 6% केसहरू चाहिँ यो डेथ केसहरू छ। यो हामीले चाहिँ परिवारको डेथ बडी चाहिँ नेपाल ल्याउन सकुन, कसरी लाने होला भन्ने यो अन्य कुराहरू देख्नु भएको छ। यी सबै जतिजना आउँछन् यिनीहरूले चाहिँ यी सबै चाहिँ के हुन्छ भन्दाखेरि वैदेशिक रोजगारको क्रममा समस्यामा पर्ने, प्रभावित हुने कामदारहरू हुन्। तीमध्येमा उहाँहरूले चाहिँ कोही अब फर्किन तयार भएको व्यक्तिहरूले चाहिँ फर्किनमा समस्या भन्नुभएको छ, तर यो स्वास्थ्य समस्या भएको मान्छे, काम नभएको मान्छे, सेलरी नपाउने मान्छे, खानामा समस्या छ भन्ने मान्छे, यी सबै मान्छेहरू चाहिँ नेपाल फर्किने मान्छे र फर्काउनु पर्ने मान्छे हुन्। र यो अवस्थामा के भयो भन्नु होला भनेदेखि हामीमा ठुलो एउटा चाहिँ विश्वासको सङ्कट हाम्रो देशमा भनौँ राज्यमा चाहिँ खडा भयो। यो विश्वासको सङ्कट कसैले पनि वैदेशिक रोजगारमा भएका कामदारहरूलाई यसरी हामी तपाईँहरू नआत्तिकन बस्नुहोस्, तपाईँहरूलाई हामी यसरी सम्बोधन गर्छौँ, यसरी नेपाल ल्याउँछौँ भनेर एउटा एक किसिमको क्लियर म्याप भएन। बारम्बार निर्णयहरू चाहिँ परिवर्तन भए। त्यसले गर्दा कामदारहरू, धेरै कामदारहरू जो पहिला अलिकति शारीरिक अस्वस्थ भएका मान्छेहरू पनि मानसिक स्वास्थ्यमा चाहिँ पनि समस्या भएर आयो। उनीहरू कहिले के होला भन्ने कुरो राजदूतावासको फर्म भर्दा पनि केही हुन्छ कि भनेर भनेका छन्, फोन गर्दा केही हुन्छ कि भनेका छन्। एकदमै छटपटाहट अवस्था छ। आफैले पैसा तिर्छु भन्दाखेरि पनि फर्किन पाउने स्थिति छैन। अब भर्खरै सरकारले चाहिँ यो केही सर्वोच्च अदालतबाट चाहिँ फैसला जुन आछ त्यो फैसला कुर्नुपर्ने हाम्रो देशको अवस्था पनि होइन। कामदारहरूको समस्याका लागि स्पष्ट व्यवस्था के छ त भन्दाखेरि 75 अनुसार कामदारहरू समस्यामा परे भनेदेखि वैदेशिक रोजगार ऐन 2064 को धारा 33 को खमा चाहिँ खर्च गर्न पाउने अधिकार छ भने समस्यामा परेका कामदारहरूलाई रोजगारदाता र रोजगार व्यवसायीहरूले उनीहरूलाई फर्काउनु पर्ने भन्ने यी दुई किसिमले चाहिँ कानुनी रूपमा सुरक्षित भए तापनि कामदारहरू चाहिँ अझै पनि अन्यलको वातावरणमा कुलजी जस्तो एउटा कुरा यहाँले भन्नुभयो नि,
हाम्रो राज्य जिम्मेवार हुन सकेन र हामीले वैदेशिक रोजगार व्यवसायी जुन म्यान पावर कम्पनीहरू छन् जहाँबाट चाहिँ हाम्रा नेपाली युवाहरू विदेश गएको अवस्था छ, हाम्रो सेन्डिङ पार्टीहरू जसले पठाएको अवस्था छ, ती वैदेशिक रोजगार व्यवसायहरू अथवा म्यान पावर कम्पनीहरूले बढी जिम्मेवारी लिएनन् अथवा संवेदनशील भएनन् भन्ने गुनासो पनि हो। वैदेशिक रोजगार व्यवसायीहरूको चाहिँ अब अहिले कोभिड-19 को कारणले सबै अड्डा अदालतहरू सबै बन्द भएको अवस्थामा चाहिँ उहाँहरूले नै केही गर्न सक्नुहुन्छ भन्ने कुरा त मलाई जस्तो उहाँले रेस्पोन्स गर्न सक्नु त हुन्थ्यो नि, कमसेकम बाहिर दुःख पाएका नेपालीहरूले चाहिँ जस्तो भनौँ यहाँ यो कम्पनीमा छन् ती कामदारहरूलाई चाहिँ म यसरी निकालेर ल्याउन सक्छु, समस्या पऱ्यो उनीहरू फर्किनुपर्ने अवस्था भयो भनेदेखि फर्काएर ल्याउन सक्छु। खाना नपाएको मान्छेहरूलाई खाना चाहिँ को माध्यमबाट, एनआरएनको माध्यमबाट हुन्छ या दूतावासको माध्यमबाट हुन्छ या अरू सङ्घ संस्थाको माध्यमबाट उहाँहरूलाई खानाको व्यवस्था यसरी गरिन्छ भन्ने किसिमको स्पष्ट रूपमा चाहिँ सरकारवालाले मेन पावर व्यवसायीहरूको तर्फबाट या नेपाल सरकारको तर्फबाट स्पष्ट कहीँबाट पनि नहुँदाखेरि अहिले सबैभन्दा मिडियमको रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घले मात्रै यो खानाको र उनीहरूलाई बास बस्नको लागि त्यहाँको कामदारहरूसँगै जो अलिक समस्यामा पर्नु भएको छैन उहाँहरूबाट चाहिँ रकम सङ्कलन गरेर खाना खुवाउने अनि बास नभएको मान्छेलाई केही मान्छेले बास बसाउनु भएको छ, कतिपय त चाहिँ पार्कमा सुतेको कुराहरू भन्ने पनि हामी कहाँ भिडियो चाहिँ आइरहेको अवस्था छ। जस्तो हाम्रो राजदूतावासहरू निष्क्रिय भए, वास्ता गरेनन् भन्ने एउटा कुरा आइरहेको छ। हाम्रो राजदूत साहबहरूले पनि वास्ता गर्नु भएन अथवा हाम्रो दूतावासहरूको फोन उठ्दैन, सम्पर्क गर्दाखेरि पनि उहाँहरूले कुनै जानकारी दिनु भएन अथवा पहल गर्नु भएन भन्ने पनि कुराहरू छ। विदेशमा विभिन्न कारणवश अथवा बिरामी भएर अथवा कुनै समस्यामा परेर जागिरबाट हटेको कारणले गर्दा अथवा विभिन्न रोगबाट चाहिँ आज ठुलो सङ्ख्यामा नेपालीहरूले दुःख पाएको अवस्था छ र म्यान पावर कम्पनीहरूले आफ्ना कामदारहरू अथवा आफ्ना युवाहरूलाई कहाँ अथवा कुन कुन कम्पनीमा पठाएको छ, उनीहरूको कन्ट्र्याक्ट के छ भन्ने कुरा थाहा हुन्छ भन्ने कुरा पनि छ। अब यो विषयमा हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार बोर्डका कार्यकारी प्रमुखज्यू। जस्तो नेपाल सरकारले जुन तरिकाबाट पहल गर्नुपर्ने हो अथवा बोर्डले जुन खालको पहल गर्नुपर्ने हो त्यो गर्न त ढिलाइ भएको अथवा राम्रोसँग पहल नभएको, दूतावासहरूसँग समन्वय नभएको के कारणले हो? बढी गुनासो त आइरहेको छ श्रमिक नेपाली दाजुभाइहरूको र उहाँहरूको घर परिवारको नि गुनासो छ कि कमसेकम हाम्रा नेपालीहरू आज कहाँ छन्, कुन अवस्थामा छन्, जानकारी त दिनु पर्यो नेपाल सरकारले, होइन र? नवराजी धन्यवाद। यो कार्यक्रममा तपाईँले बोल्ने मौका दिनुभयो। वास्तवमा अहिले यो जुन कोभिड-19 को सङ्क्रमण जुन विश्वव्यापी रूपमा फैलिरहेको छ, यो सङ्क्रमणबाट हाम्रा चाहिँ कामदार दाजुभाइ दिदीबहिनीहरू मात्रै होइन, विश्वका सबै नागरिकहरू पीडित छन्। यसलाई यसरी बुझिदिनु पर्यो। हामी आक्रान्त छैनौँ र नेपालका हामी यहाँ जो जति यहाँ बसिरहेका छौँ सबै हामी आक्रान्त छौँ। पहिलो कुरा, अहिले केही समस्याहरू कोभिड-19 आइसकेपछि चाहिँ खास गरी वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि परेको छ। उहाँहरू बढी पीडित हुनुभएको छ, यो कुरा सत्य हो। र यसमा नेपाल सरकारको तर्फबाट चाहिँ संवेदनशील काम भएन भन्ने कुरा पनि होइन। आफ्नो चाहिँ पुरा शक्ति लगाएर कसरी हुन्छ चाहिँ कामदारको सुरक्षा, अहिले कामदारको सुरक्षा मात्रै होइन, विदेशिएका सम्पूर्ण नेपाली नागरिकहरूलाई सुरक्षित तवरबाट जो नेपाल आउन चाहन्छन् उहाँहरूलाई सुरक्षित तवरबाट नेपाल ल्याउने जिम्मेवारी पनि नेपाल सरकारलाई छ। अब त्योदेखि बाहेक अब जो कामदारको रूपमा अहिले विभिन्न गन्तव्य मुलुकहरूमा काम गरिरहेको भएको छ, उहाँहरूलाई सुरक्षित तवरबाट फर्काउने व्यवस्था गर्ने क्रममा केही समय चाहिँ लागेको पक्कै पनि हो। यसका लागि हाम्रा स्रोत साधनहरू, हामीसँग भएका अब स्वास्थ्य समस्यामा परेकालाई कसरी उपचार गर्ने, यी सबै कुराहरू सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसले व्यवस्थापनमा केही समय अलिकति तलमाथि भएको हुन सक्ला भन्ने मेरो आग्रह हो। दोस्रो कुरा, पछिल्लो अवस्था चाहिँ के छ? जस्तो अब यहाँ चाहिँ बोर्डको प्रमुख पनि हुनुहुन्छ, अहिले पछिल्लो अवस्थामा यहाँले गर्दै गरेको पहलहरू के भइरहेको छ? दूतावासहरूसँग यहाँको सम्पर्क भएको होला? त्यसमै आउँदैछु, मलाई थोरै समय दिनु होला। तपाईँले अघि वैदेशिक रोजगारको क्रममा मृत्यु भएको तथ्याङ्क सार्वजनिक रूपमा भन्नुभयो, यो एकदम सही कुरा भन्नुभयो।
खास गरिकन अब अहिले 318 जनाको चाहिँ मृत्यु भएको छ। 318 जनाको मृत्यु चाहिँ यो लकडाउन जुन भयो, कोरोना सङ्क्रमणपछि लकडाउन भयो, लकडाउन हुनुभन्दा अगाडिदेखि नै मृत्यु भएको सङ्ख्या पनि छ यसमा। र यहाँलाई जानकारी नै छ, नर्मल अवस्था सामान्य अवस्थामा पनि दैनिक सरदर 2-3वटा शवहरू विभिन्न कारणले मृत्यु भएर नेपाल चाहिँ आउने गरेको यो तथ्याङ्क यहाँ हामी सबैलाई जानकारी नै छ। अहिले लकडाउनले गर्दाखेरि अन्तर्राष्ट्रिय उडान बन्द हुँदाखेरि यो सङ्ख्या थपिँदै जाँदा अहिले चाहिँ यो बढी सङ्ख्या देखिएको मात्रै हो। र यो व्यवस्थापन गर्ने कुरामा जहाँसम्म तपाईँले सोध्नुभयो, अब बोर्डले के गरिरहेछ, वैदेशिक रोजगार बोर्डले यो कुरामा आउन चाहे। वैदेशिक रोजगार अत्यन्तै सिरियस छ, संवेदनशील छ, किनभने वैदेशिक रोजगार बोर्ड मूलत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक दाजुभाइहरू र तिनका परिवारहरूकै कल्याण र हितका लागि नै काम गरिराखेको नेपाल सरकारको एउटा चाहिँ संस्था हो। त्यो हिसाबले पनि हामी अत्यन्त संवेदनशील छौँ र बोर्डलाई दिएको जिम्मेवारी अनुसार मूलत 2 प्रकारका अहिले हामी काममा अहिले एकदमै व्यस्त भइरहेका छौँ। पहिलो भनेको यसरी अघि मैले भनेअनुसार जुन बढ्दो सङ्ख्यामा रहेको सबलाई व्यवस्थापन गर्ने कसरी भन्ने सन्दर्भमा हामी एकदमै यो लकडाउन भएपछि अत्यन्त चाहिँ सबै नियोग गरेर समन्वय गरेर यो तथ्याङ्कहरू लिने र यसको व्यवस्थापनका लागि हामीले के गर्नुपर्छ यी सबै गरेर चाहिँ यो सल्लाह गरेर हामीले चाहिँ एउटा योजना बनाएका थियौँ। र अहिले तपाईँले अघि नै पनि भन्नुभयो, म दोहोऱ्याउन चाहदिनँ। अहिले यस्तो विषम परिस्थितिमा परिवारको तर्फबाट उतै अन्त्येष्टिको लागि सहमति प्राप्त हो भने त्यो राम्रो विकल्प हुनसक्छ भनेर हामीले श्रम कल सेन्टर मार्फत प्रत्येक परिवारलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरूको निर्णय जे हुन्छ, अब उतै अन्त्येष्टि गर्ने निर्णय हुन्छ भने त्यो पनि स्वीकार्छौँ, होइन हामी सब यतै नेपाल ल्याइदिनुपर्छ भन्नुहुन्छ भने त्यसलाई पनि त्यो निर्णयलाई पनि हामी सम्मान गर्छौँ भनेर हामीले यसरी सम्झाइ बुझाइ गरिसकेपछि तपाईँले भन्नुभयो 114,000वटा शव चाहिँ विभिन्न मुलुकमा उतै अन्त्येष्टि गर्ने चाहिँ सहमति प्राप्त भयो, त्यो सहयोग प्राप्त भयो। त्यो छ। अब अन्तर्राष्ट्रिय उडानहरू चाहिँ क्रमिक रूपमा खुल्दै गएपछि अघि कमलजीले पनि भन्नुभयो, नियोगसँगै समन्वय गरेर हामीले अहिलेसम्म आजको दिनसम्ममा 40वटा शव हामी नेपाल आइसकेका छौँ र ती शवहरूलाई सम्बन्धित परिवारसँग सम्पर्क गरेर अहिलेको अवस्थामा हिँडडुल गर्ने अथवा यातायातको हिसाबले पनि अलिकति कठिन अवस्था छ आउजाउ गर्नलाई पनि हामीले परिवारसँग सम्पर्क गरेर जो काठमाडौँमा हुनुहुन्छ उहाँले एयरपोर्टमा रिसिभ गर्ने, नभए चाहिँ नै रिसिभ मात्रै गरिदिने, नभए बोर्डले नै आउन सक्नुहुन्न भने पनि बोर्डले नै ती सबै शवहरूको जिम्मा लिन्छ, रिसिभ गर्छ र त्यसरी चाहिँ बोर्डले नै आफ्नो निःशुल्क शव ढुवानी उहाँहरूले जुन ठाउँ भन्नुहुन्छ त्यो ठाउँसम्म चाहिँ हामीले निःशुल्क ढुवानी गरिदिने र स्थानीय प्रशासन, प्रहरी प्रशासन जो हुनुहुन्छ उहाँको रोबरमा त्यो शव चाहिँ त्यहाँको परिवारलाई चाहिँ हामी के अरे बुझाएर आउने हामीले चाहिँ यो तयारी गरेका थियौँ। त्यही अनुसार अहिले त्यो कार्यान्वयन भइरहेको छ। अब उडानहरू अब नियमित हुँदै गएका छन्। यी बढ्दो सङ्ख्यामा रहेका शवहरू मलाई नियमित यो सूचना पनि प्राप्त भइरहेको छ विभिन्न मुलुकबाट। अब भोलि बहराइनबाट आउने कुरा छ, कुवेतबाट नियमित रूपमा आइरहेको छ। हामीले साउदीबाट चाहिँ पनि प्रयास गरिरहेका छौँ त्यो चाहिँ छिटोभन्दा छिटो यता ल्याउनु पऱ्यो भनेर। एउटा यसरी सब व्यवस्थापनको पाटो रह्यो र वैदेशिक रोजगार बोर्डको तर्फबाट यसरी विदेशमा सब अन्त्येष्टि गर्नको लागि सहमति प्रदान गर्ने परिवारलाई 7 लाख आर्थिक सहायता जुन दिइन्छ त्यो बाहेक थप चाहिँ 50,000 चाहिँ सान्त्वना राहत पनि थप दिने भनेर बोर्डले निर्णय गरेको छ। हामी त्यो कार्यान्वयन गर्ने पक्षमा पनि गइरहेका छौँ। यसरी समग्रमा एउटा सब व्यवस्थापनको भनेपछि विदेशमा चाहिँ अन्त्येष्टि गरिएको परिवारलाई चाहिँ 7,50,000 रुपियाँ एकमुष्ट दिने भनेको हो। एकमुष्ट प्रदान गर्ने भनेर हामीले चाहिँ बोर्डले निर्णय गरेको छ भनौँ। अब त्यो अनुसार राजन सर, म एउटा कुरा सोधिहालेँ। जस्तो अहिले कतिपय मुलुकहरू खाडी मलेसिया लगायत कतिपय देशहरूले एमनेस्टी खोलेर पनि कुनै अपराधमा वा कुनै काममा संलग्न भएकाहरूलाई माफी दिएर पनि नेपालीहरूलाई घर फर्काउन पहल गरेको अवस्थामा बोर्डले के गरिरहेको छ? कतिपय नेपालीहरू त्यहाँ कामै नपाएको र त्यहाँको सरकारले पनि घर जाऊ अब चाहिँ नेपाल फर्क्यौ भनेको अवस्था पनि छ नि त।
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। वैदेशिक रोजगार बोर्डको जुन कल्याणकारी कोष छ त्यो कोषको परिचालन तपाईँले भनेको यो प्रयोजनमा पनि नभएको होइन। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहे भन्दाखेरि यसरी चाहिँ अब जुन अलपत्र परेको छ तपाईँले भन्नुभए अनुसारको चाहिँ अलपत्र परेका नेपाली श्रमिकहरूलाई आम माफी पाएर, खास गरी आम माफी पाएर नेपाल फर्किन चाहने श्रमिकहरूलाई नेपाल फर्काउनको लागि र यो लकडाउनको कारणले रोजगारी गुमाएर खान बस्न समेत समस्या परेका श्रमिक दाजुभाइहरूलाई आवश्यक व्यवस्था गर्न भनेर नै यो साउदी अरब, हामीले बहराइन, युएई लगायतका मुलुकहरूमा त्यहाँको चाहिँ हाम्रो दूतावासकै अनुरोधमा चाहिँ हामीले रकम पठाइसकेका छौँ। त्यो पहिल्यै पठाइसकेका छौँ। त्यो अब यो अन्तर्राष्ट्रिय उडान सुचारू नहुँदाखेरि तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै चाहिँ अब आजको भोलि नै आउनु चाहिँ नसक्नु भएको हो। भनेपछि आम माफी पाएका व्यक्तिहरू आउन सक्ने अवस्था छ भन्नु खोज्नु भएको हो? एक्ज्याक्टली। अब त उडान सुचारू भयो, हामीले हेरिरहेका छौँ। अहिले क्रमशः तपाईँले चाहिँ अब यो जुन आम माफी पाएका खास गरी महिला बहिनीहरू, राजन सर एकैछिन, यहाँले धेरै कुराहरू चाहिँ धेरै कुरा बताउनु भएको छ। अहिले ल्याउने काम त सुरु त भयो नि, हामी त्यो सुरुवात त भयो भनेपछि अब कोषको परिचालन गर्ने यही प्रयोजनको लागि कोषको परिचालन गर्ने सन्दर्भमा पनि सर्वोच्च अदालतबाट चाहिँ एउटा चाहिँ आदेश हामीलाई प्राप्त भएको छ। हामी त्यो आदेश मुताबिक चाहिँ अब आदेशमै भनिएको छ एउटा कार्यविधि बनाएर त्यो तुरन्त कार्यान्वयनमा जानु भन्ने आदेश छ। हामीले त्यसैलाई शिरोधार्य गरेर अहिले कार्यान्वयन चाहिँ गर्नको लागि त्यो कार्यविधि तर्जुमा चाहिँ गरिरहेका छौँ। हजुर, म आउँछु यहाँसम्म फेरि आउँछु। मैले देखिरहेको छु वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष हामीसँग कमल तामाङजीले हात उठाइरहनु भएको जस्तो मलाई सङ्केत भयो। वास्तवमा धेरै कुरा त यहाँहरूमाथि थोकिन्छ। अब यहाँहरू दबावमा पनि हुनुहुन्छ, घर परिवारले पनि सम्पर्क गरेको होला अथवा विदेशबाट पनि यहाँहरूसँग सम्पर्क भइरहेको होला। वास्तवमा यति बेला यो नेपाली समाजलाई अथवा नेपाललाई परेको विपत्तिमा तपाईँहरूको भूमिका कसरी अगाडि बढिरहेको छ? कमलजी, यहाँलाई बडा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। पहिलो कुरो त हामीले यो कोभिड-19 कोरोना भाइरस भन्नेको नेपालमा मात्र होइन संसारभरि नै फैलिएको अवस्था छ होइन। सबै देशहरूमा लकडाउन छ। त्यहाँको ओनरहरू पनि जसले रोजगार दिन्छ ती मान्छेहरू पनि त्यहाँ हिँडडुल गर्न नसकेको अवस्था हो। अलि पछिल्लो पाकामा खुकुलो भयो। एउटा कुरा हामीले जरुर बुझ्नुको कुरा यहाँनिर छ। र अर्को कुरो के छ भने वैदेशिक रोजगारको डाटाबाट मात्रै 40 लाखभन्दा बढ्ता हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न मुलुकमा काम गरिरहेको अवस्था छ। यो ठुलो भोलम होइन। त्यति ठुलो भोलममा सर्टेन 1200 जना फर्किने अथवा कोहीबाट 1000 जना फर्किने भन्ने कुरो ठिक हो। अहिले कोरोना भाइरसको कारणले गर्दा आफ्नो मुलुकमा आउन नेपालीहरूको चाहने हामी स्वागत योग्य छ। त्यसको लागि यति ठुलो कुरा भएन। तर कुरा चाहिँ के हो भनेदेखि जस्तो एउटा कुरा यहाँले रेस्पोन्स गर्नु भएन नेपाली कामदारहरू काम गरेको अवस्था। एउटा कुरा म एउटा हाम्रो युएको क्यापेसिटी 10-15 जना कर्मचारी हुन्छ हो। यत्रो जनालाई फर्म भर्ने पठाउने कुरोमा त्यो क्यापेसिटी भन्दा अलिक पछाडिको कुरा पनि होला। कतिपय नेपाली दाजुभाइहरूले फर्म भर्दा अनलाइन गर्दा फोन गर्दा नियोगले नउठाएको अवस्था पनि होला। त्यस्तो कम्प्लेन हामीसँग पनि आएको छ। तर उहाँले पनि सकभर आफ्नो जे छ सकुन्सम्म एम्बेसीले पनि गरेको अवस्था पनि छ। र अर्को कुरो यहाँ यो बुझ्ने कुरो जरुर छ। यो अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि वैदेशिक रोजगारको सेक्टरको धेरै कुरा उठेको छ। विभिन्न सङ्घ संस्थादेखि यसमा जुन जानकार संस्थाले धेरै कुरा उठाएको छ। तर यहाँलाई मेरो के हो भनेदेखि यो साराले अहिले कुरा बुझ्नु जरुर छ। मानौँ नेपालबाट जाने मान्छेहरू कति क्याटेगोराइज भएर जान्छ। एउटा नेपाली एजेन्सीहरूबाट मानौँ मेन पावर एजेन्सीहरूबाट जाने मान्छेले जसले श्रम स्वीकृति गरेर कुनै कम्पनीमा जिम्मेवार गरेर एउटा नेपाली कामदार युएईमा दुबईमा जाँदा त्यसको सिस्टम छ। त्यहाँ एमओई गरेको छ। सरकारले चाहिँ एमओई गरेको छ। त्यसको सिस्टम छ। सबै कुरो नै यो कानुन त छ। तर हामी यहाँ के बुझ्छ भनेदेखि भइहाल्यो मरिहाल्यो सकेले त्यो पनि होइन। तर यहाँ के हो भनेदेखि जुन एजेन्सीले पठाएको जुन कम्पनीमा रहेको कामदारहरूको अवस्था सामान्य छ। कतिले काम पाएको छैन होला त्यो कुरा मैले बुझ्छु। किनभने देश नै लकडाउन छ। कतिले स्यालेरी पाएको छैन त्यो पनि म बुझ्छु। तर कम्पनी निकालेर बिजोग बनाएर
तलब नदिने भन्ने स्थितिमा छैन। कस्तो खालको नेपालीको अवस्था चाहिँ नाजुक छ भनेदेखि मैले बुझेको छु। जस्तै अहिले म युएको संयोजक त छु, मेरो 24 घण्टा युएसँग मेरो सहकार्यता हुन्छ। कस्तो अवस्थाको समय छ भने केही 20,000 को सङ्ख्यामा भिजिटमा जानुभयो उहाँहरू त्यतै फेरि काम खोजेर काम गर्नुभयो। र कतिपय कम्पनीले के गर्छ भन्दा उहाँलाई खानेको पैसा र रुम भाडा कम्पनीले दिन्छ अनि आफै रुममा बस्नुपर्ने स्थिति, आफूले पे गर्नुपर्ने स्थिति, एक खालको क्याटेगोराइज छ। र अर्को खालको चाहिँ के छ भने जस्तै होटल लाइनको साथीहरूको समस्या के छ भने यतिखेर त कोही मान्छे आउँदैन, ती साथीहरूलाई अलिक केही छिटपुट साथीहरूलाई घर जानुपर्ने स्थिति, आउनुपर्ने स्थिति एउटा समस्या त्यहाँनिर छ। र दोस्रो समस्या कस्तो छ भने फेरि यो कोभिड-19 को लकडाउनभन्दा अगाडि भिजिटमा गएको साथीहरू 20,000 को सङ्ख्यामा थियो। उहाँहरू जुन टाइममा फर्केर आउने स्थिति नभएपछि लकडाउन भयो, ती साथीहरू ती फसेर बसे। कोही साथीहरू 15-20 वर्ष अगाडि नै गएका तर नेपाल आउनलाई कम्पनीमा रिजाइन दिएर बसेका साथीहरूको पनि ती साथीहरूको समय ती पनि टाइममा आउन सक्नु भएन। त्यसै अहिले के भनेदेखि संसारभरि अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्ट ओपन नभएका, जहाजहरू नउडेका भएपछि ती मान्छे ती फसेर बसेको। कम्पनीले केही टिकटको लागि पैसा दिएको त साथीले ती खानुभयो। अहिले टिकटको समस्या हो, ती कामदारलाई समस्या होला। तर हामीले के भने कमलजी एउटा कुरा जस्तो एउटा कुरा कमलजी, जस्तो यहाँहरू धेरै वैश्विक एकछिन म्यान पावर कम्पनीहरूलाई धेरै जानकारी पनि छ, आफूले पठाएका युवाहरू कुन कुन कम्पनीमा कुन कुन संस्थामा छन् र जस्तो तपाईँहरूले परिवारले सम्पर्क गर्दाखेरि वास्ता गर्नुहुन्न, व्यवस्था गर्नुहुन्छ, फोन गर्नुहुन्न। यो तपाईँलाई मेरो कुरा सुन्नुहोस् हजुरलाई, अहिले सबभन्दा यसको ठुलो जिम्मेवारी भन्ने हिस्सा भनेकै वैदेशिक रोजगार व्यवसाय साथीहरू, किनभने प्रत्यक्ष रूपमा हामीले पठाएको छ, उहाँको परिवारसँग हाम्रो कनेक्ट छ, जाने कामदार कुन कम्पनीमा के स्यालेरीमा, त्यो त हामीसँग श्रम सूची डाटा नै छ नि सर। त्यो हराएर जाने कुरो भएन नि। मानौँ दुबईमा एउटा ए भन्ने कम्पनीमा पठाए, कतिजना कामदार गए त, त्यसको अवस्था कस्तो छ भनेदेखि पहिलो त्यसको फोन त्यसको कम्प्लेन त हामीसँग हुने हो नि त सर। तपाईँ होइन भने त एउटा कामदारलाई 2 वर्षको लागि श्रम स्वीकृति जिम्मेवारी गरेर मेडिकल गरेर श्रम स्वीकृति सारा कुरा गरेर त वैदेशिक रोजगारले उसको जिम्मेवारी पठाएको छ। तिम्रो पहिलो कुरो कनेक्ट हामीसँग नै हुने हो। जस्तो उहाँहरूको के एउटा छ कि भनाइ एउटा छ भने तपाईँहरू जिम्मेवार बन्नु भएन, अथवा तपाईँले सम्पर्कमा आउनु भएन, फोन उठाउनु भएन, पत्रचार गर्नु भएन, अथवा तपाईँहरूले पहल गर्नु भएन भन्ने कुरा छ। म एकैछिन तपाईँलाई रोक्दै गर्दाखेरि म फेरि पनि यो विषयमा प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुलजीलाई जोड्न चाहन्छु। कुलजी, वास्तवमा तपाईँले सुनिहाल्नुभयो, बोर्डका प्रमुखले पनि भनिसक्नु भएको छ, वैदेशिक रोजगार व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्षले हामी समन्वय गरिरहेका छौँ, हामी चाहिँ सम्पर्कमा छौँ भन्नुभएको छ। के छ अवस्था, वास्तविक जे अवस्था छ त्यो भन्नुहोस्, जबकि त्यहाँ रहेका नेपालीहरूलाई कमसेकम राहत होस् अथवा अप्ठ्यारोमा परेकाहरूलाई सरकारले अथवा दूतावासले अथवा हाम्रो एजेन्सीहरूले गर्नुपर्ने काम गर्न चाहिँ आवश्यक छ। वैदेशिक रोजगारमा जाने सामान्य अवस्थामा पनि 15-20% मान्छेहरू चाहिँ प्रभावित हुने गरेका छन्। सामान्य अवस्थामा, कोरोना नलागेको अवस्थामा, एकदम सहज अवस्थामा पनि यो कुरो चाहिँ यो मेरो भनाइ होइन कि नेपाली राजदूतावासको एम्बेसेडर साहबले निरञ्जन मानसिंह बस्नेत महामहिमज्यूले चाहिँ यो कुरो बताउनु भएको भनेपछि यो जनसङ्ख्याको वैदेशिक रोजगारमा जाने सङ्ख्याको त्यो ठुलो सङ्ख्या चाहिँ जहिले पनि खाडीमा पनि र मलेसियामा पनि प्रभावित हुने गरेको छैन। उनीहरू सप्लाई कम्पनीमा गएका छन्, त्यो कम्पनीको कसले जिम्मेवारी लिने भन्ने हुँदैन। बिचमा चाहिँ एउटा मान्छेले समन्वय गरिराखेको हुन्छ, अलिकति बिजनेस बिग्रियो भनेदेखि त्यसले कामदारहरूको सेवा सुविधामा दिँदैन, या त्यो बिचमा खान खोज्ने मान्छेले उसलाई चाहिँ कामदार चाहिँ घर पुनः गएको हुन्छ। के कम्पनीहरू अहिले पनि युएको चाहिँ एउटा दुबई क्याप्टी के भन्ने कम्पनीमा 66 जना कामदारहरू चाहिँ हामी सडकमा सुतेका छौँ भनेर मलाई भिडियो पठाउनु भएको छ। एम्बेसी अगाडि गएर सुत्दाखेरि एम्बेसीले पनि हामीलाई चाहिँ त्यहाँनिर केही गर्न सकेन भनेर भनेको छ। एनआरएनले केही खानेकुरो दिएर चाहिँ खुवाएको अवस्था छ। अब कमलजीले भनेको कुरोमा केही कुरा चाहिँ सत्यता पनि छ। कोही चाहिँ अब इलिगल रूपमा या बेनपारदेखि बाहिर भिसामा गएका मान्छेहरूको त्यो अलग विषय हो। तर अहिले मैले देखेको मेरो सरकारको विषय चाहिँ के हो त भन्दाखेरि वैदेशिक रोजगारको नाममा वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर गएका मध्येका 20%देखि 25% मान्छेहरू कुनै न कुनै कारणले प्रभावित हुन्छन्। ती प्रभावित भएका मान्छेलाई कोरोना थपिएको छ। उनीहरूले सेवा सुविधा पाएका थिएनन्, सेलेरी पाएको थिएन, न्याय पाएको थिएन, यी सबै कुराबाट वञ्चित भएका छन्। ती मान्छेहरूलाई कोरोना पनि थपियो। कोरोना थपिसके पछाडि उनीहरूले
खाना छैन, बस्न छैन, अनि पैसा तिरेर फेरि नेपाल फर्किनुपर्ने बाध्यता। त्यो बिचमा हामी चाहिँ 2 महिनासम्म हलमलमा बस्यौँ। 2 महिना पछाडिदेखि जब एम्बेसीले चाहिँ केही टेलिफोनहरू चाहिँ उठायो, अघि कमल सरले पनि भन्नुभयो दूतावासको क्षमता अब यो महामारीको समयमा नपुगेको हुनसक्छ। 3टा लाइनमा चाहिँ टेलिफोन गर्दाखेरि एकजनाले उठाउनु पर्ने हुन्छ, अरू लाइनहरू चाहिँ कि नउठेको कि बिजी भएको देखिन्छ। त्यसो गर्दा कामदारहरूले समस्यामा परेर ठ्याक्क फोन गर्दा फोन लाग्ने स्थिति हुँदैन। त्यति बेला फोन नउठिसकेपछि कामदार अरू फेरि मानसिक टर्चरमा पर्ने गरेका छन्। यो समस्याले गर्दा यी सबैलाई समस्या समाधान गर्नको लागि एउटा सहकार्य हुनुपर्थ्यो। नेपाल सरकारले सबै सङ्घ संस्थाहरूसँग, नेपालमा भएका पनि वैदेशिक रोजगार सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा आह्वान गरेर हामी सबै कसरी मिलेर गर्न सकिन्छ, उहाँको सर्भिसको एउटा चाहिँ के भन्छ यो सर्वे गरेर कतिजनालाई सहयोग गर्न सकिन्छ, कुन ठाउँमा कसको उपस्थिति हुन्छ भन्ने कुराहरू गर्न सकेको भएदेखि एकदमै राम्रो हुन्थ्यो। अब यो गर्नको लागि अहिले त अब यो के अरे एनजिओ आइएनजिओसँग काम गरिँदैन, गर्नु हुँदैन भन्ने किसिमको पनि कुरो बाहिर बारम्बार आइरहेको छ। तर 2018 डिसेम्बरको 11मा चाहिँ मराकसमा भएको GCM ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भन्ने एउटा सिद्धान्त पास गरेको छ। 153वटा देशले, त्यसमा खाडी मुलुकका राज्यहरू पनि छन्, हाम्रा साउथ एसियाका पनि कामदार पठाउने यी दुवै पक्षले चाहिँ यो विषयमा स्वीकृति गरेको छ कि त्यसमा सरकार, व्यवसायी, ट्रेड युनियन, कामदार र नागरिक समाज समेतको संलग्नतामा चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित गर्न सकिन्छ भनेर एउटा सिद्धान्तमा माननीय गोकर्ण विष्टले सही गरेर आउनुभयो। सही गरेर आइसके पछाडि अहिले त्यो चाहिँ नेपाल सरकारले कार्यान्वयन गरेको छैन। क्षेत्रीय सम्झौताहरू छन्, हाम्रो कोलम्बो प्रोसेस छ, अबुधाबी डायलग छ, यी यस्ता कुराहरूमा पनि हाम्रो सरकारको तर्फबाट कोलम्बो प्रोसेस अध्यक्षता गरिरहेको छ। यस्तो अवस्थामा कुनै समन्वय कुलजी एकैछिन म यहाँसम्म आएँ जस्तो म फेरि पनि वैदेशिक रोजगार व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्षमै जान्छु। महिला कामदारहरूको अवस्था के छ? यति बेला विभिन्न गुनासोहरू आइरहेको छ। म एउटा प्रश्न यहाँलाई सोधेँ, अहिले पनि वैदेशिक रोजगार व्यवसायमा गएका अथवा यो क्षेत्रमा आबद्ध भएका परिवारले अथवा घर परिवारले हामीलाई गुनासो गरेका छन् कि अब त सबै कम्पनीहरूलाई मैले आरोप लगाउन खोजेँ होइन एकमुष्टमा, तर कतिपय कम्पनीहरूको साइन बोर्डै भेटिँदैन, उहाँहरू जसले पठाउनु भएको थियो उहाँहरूलाई सम्पर्क गर्दा भेटिँदैन, गुनासो एकदमै आइरहेको छ। तपाईँहरू चाहिँ जिम्मेवार बन्नु भएन भन्ने छ। जस्तो यहाँहरू सङ्घहरूमा दर्ता भएका म्यानपावर कम्पनी पनि होलान् होइन, कतिपय अवस्थाको साइन बोर्डै भेटिँदैन अथवा उहाँहरूलाई सम्पर्क गर्दाखेरि उहाँ कहाँ हुनुहुन्छ यसरी गैर जिम्मेवारीपना त बढ्दै जाँदाखेरि नेपालीहरूले दुःख पाउने अवस्था त बढ्यो नि होइन र? अनि यहाँलाई थ्याङ्क यू, एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। फेरि पनि म कुलप्रसाद कार्कीजीको अघि त्यो युएको एउटा क्याबको कुरा निकाल्नु भएको थियो उहाँले होइन, त्यो चाहिँ इमरेट्स क्याब हो, त्यो शारजामा रहेछ। त्यो चाहिँ भएको के रहेछ भने यहाँबाट ड्राइभरको सेलेक्ट गरेर लानुभयो, उहाँ गएर लाइसेन्स निकाल्यो, कम्पनीले एकोमोडेसन नदिने, टिप्स जुन हाउस एलाउन्स दिएपछि उनीहरू आफै चाहिँ बाहिर रुम लिएर बस्नुपर्ने स्थिति रहेछ त्यो ड्राइभरहरू क्याबको। त्यसपछि 3 महिना लकडाउन भएपछि उहाँहरूको त क्याब चलाउन सक्ने ट्याक्सी त चलेन, ट्याक्सी नचलेपछि उहाँहरूको कमाइ पनि भएन, कमाइ नभएपछि उसको रुमको भाडा तिर्नु नसकेपछि उहाँले एउटा भिडियो बनाएर भाइरल बनाउनु भयो। त्यसपछि त्यो केस हामीकोमा आइपुग्यो। अनि यहाँको कुन चाहिँ व्यवसायले पठाएको रहेछ भन्ने कुरा हामीले यसलाई खोज तलास गर्दाखेरि नेपालबाट चाहिँ पठाएको व्यवसाय हामीले पत्ता लगायौँ, उहाँलाई हामीले भन्यौँ। अहिले उहाँले हरेकले टिकटको पैसा पठाउने उहाँले जोडजाम गरिसक्नु भएको छ। अहिले त्यो समस्या छैन, एउटा कुरा त्यो। र अर्को कुरो, यो साउदी र युएको बोर्डरमा रुस भन्ने कम्पनी, रुसको छेउमा एउटा रुस भन्छ साउदी र युएको बोर्डरमा, त्यहाँ करिब 600-700 जना कामदारहरू रहेछ। एकै थरी नेपाली कामदारले लकडाउनको पनि पैसा, लकडाउन भरिको पनि तलब दिनुपर्छ भनेर आन्दोलन गरे, त्यो भिडियो बनाए। र कतिपय फेरि एक खालको इन्डियनहरू रहेछ, उहाँहरू काममा जान थाल्यो। कम्पनीले काममा जानुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि यो लकडाउनमा बसेको 3 महिनाको तलब नदिएसम्म हामी काममा जाँदैनौँ भन्ने खालको एउटा आन्दोलन गरेपछि त्यो पनि एमबिसीसँग आइसक्यो, त्यो पनि अहिले समाधान भइसकेको अवस्था छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भनेदेखि जस्तै यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, व्यवसायहरू जिम्मेवारी छन्। अहिले यो अवस्थामा व्यवसायले फोन उठाएन भने जिम्मेवारी छ भने यी घरको मान्छेले हामीलाई मार्छ, यति इजी पनि छैन सबै। त्यसैले सबै व्यवसायले हिजोको दिनमा जस्तै 12 वर्ष अगाडिको 10 वर्ष अगाडिको वैदेशिक रोजगार अहिले छैन। अहिले सबै कुरो अनलाइन। तपाईँको हेर्नुहोस् है,
इन्सुरेन्स अनलाइन, मेडिकल अनलाइन, सेलरी अनलाइन, यी सबै कम्पनी गुगलमा सर्च गरेपछि कुन मान्छे कुन कम्पनी हुन्छ त्यो सबै थाहा पाउँछ। अहिले यो मिडिया र इन्टरनेटको जमाना हो, कोही मान्छे गुम्रोमा बस्नु जरुर छैन। र उहाँले अर्को कुरा के उठाउनु भयो भनेदेखि फेरि यो जवाफको होइन, फेरि एउटा मैले यहीमा सहजीकरण कुलप्रसादले सहजीकरण, जस्तै मलेसियामा आजभन्दा 10 वर्ष अगाडि आउटसोर्सिङ कम्पनी थियो, अहिले मलेसियामा आउटसोर्सिङ कम्पनी बन्द छ। मलेसियामा मात्रै आउटसोर्सिङ कम्पनीमा केमा जान सक्छ भने सेक्युरिटी गार्ड। यो सेक्युरिटी गार्ड भन्ने चिज चाहिँ कस्तो दुनियाँमै सेक्युरिटी कम्पनी लाने, हायर गर्ने र जहाँ जहाँ आवश्यकता पर्छ उसको इन्सुरेन्स एउटा कन्ट्र्याक्ट हुन्छ जस्तै पठाउने। तपाईँ मान्नुहोस् भाडबडीलाई सेक्युरिटी गार्ड चाहियो भने चाहिँ ग्रुप फोको सेक्युरिटी गार्ड ल्याउनुहुन्छ उहाँले, अनि ब्याङ्कले पनि हामीले सेक्युरिटी गार्ड राख्न सक्नुहुन्न। त्यसैले युएको हकमा चाहिँ प्रायः जस्तो सेक्युरिटी गार्डको के समस्या हुनसक्छ, ठुल्ठुलो कम्पनीको होइन। कमलजी एउटा कुरा छ नि कमलजी, एउटा कुरा जस्तो भारतको बाटो भएर प्रयोग गरेर जाने, गलत बाटोबाट जाने, अनडकुमेन्टेड भएर जाने, यो हामीसँग धेरै लामो समय त छैन। अब म हजुरले यही भन्दैछु, जस्तै अहिले गएर कोरोना कोभिड-19 को कारणले समस्या परेको मान्छे कहाँबाट गएको समस्या छ भनेदेखि एकैछिन म बोर्डका गएको होला, दिल्लीबाट, बम्बेबाट, कलकत्ताबाट, त्यसको हजुर डेटा छैन, त्यो चाहिँ मेकबर एजेन्सीबाट गएको होइन, बिचको दलालबाट भएर गएको होला। उहाँ गएपछि कुनै कम्पनी टुट्यो, एउटा टाइममा होला तलब दिनु सकेन, उसले कहाँ कम्प्लेन गर्ने भन्ने खालको। जस्तै यहाँ त हामी जस्तो एउटा एजेन्सीले पठाएको छ भने उसको घर परिवारदेखि साल अहिले पनि मलाई 20वटा फोन आइरहेको छ तपाईँको। यही तपाईँलाई म फेरि यो महिला कामदारकोमा आउँछु पहिला यो सकेपछि। इभन अहिले पनि हामीसँग दिनको 50औं कल छ, किनभनेदेखि हामीसँग पठाएको मान्छे उहाँको मान्छे आउनुभएको छ, फर्म स्वीकृति हाम्रो कम्पनीको अन्डरमा भएको छ भने हामीलाई छोड्ने उहाँले छोड्नु सक्नुहुन्न। त्यसैले यसको जवाफदेही सबै एजेन्सी साथीहरू हुनुपर्छ, उहाँले गरिरहनु भएको छ। हाम्रो अनुरोध के छ भने तपाईँहरूलाई उहाँले गरेको सम्पर्कमा, उहाँले गरेको अनुरोधमा तपाईँले नझर्किकन जे अवस्था हो आफ्नो परिवारलाई, अभिभावकलाई भनिदिनु भयो भने पनि यति बेला ठुलो जस्तो हाम्रो स्माइल सर्भिस हो सर, हाम्रो स्माइल सर हाँसेर गर्ने हो सर, हामीले उहाँलाई हाँसेर गरेको हो। कतिपयको वेब टकिङ प्रस्तुतिकरणमा कसको अलि आवाज ठुलो होला, कसको आवाज सानो होला, त्यसमा फरक होला। तर अहिले हामीले के भनेको छ भने जस्तो तपाईँले झर्केर बोलिदिने अथवा राम्रोसँग तपाईँले एन्सर गर्नु भएन, चाहिँ जे अवस्था भएको छ उहाँहरूको अहिले विदेशमा त्यो सही विवरण दिनुभयो भने कमसेकम परिवारलाई। अब सबै मान्छेको एउटै नेचर हुँदैन सर, हरेक मान्छेको आफ्नो फरक फरक विचारधारा हुन्छ। मान्छेसँग कसरी प्रस्तुत गर्ने, कसरी बोल्ने, कसरी समस्याको समाधान गर्ने भनेको आफ्नो खुबी कुरा हो। अब एकैछिन हामी सबै एकदम जिम्मेवारीको साथ रात दिन बिहान कोभिड-19 को समस्यामा पर्ने कामदारको उद्धार रेस्क्यु गर्नको लागि जुन जति पनि हाम्रो नेपाली बित्नु भएको छ त्यो डेड बडीको लागि रेस्क्यु गर्नको लागि अहिले हामी विभिन्न जस्तै बोर्डसँग, विभागसँग, श्रम मन्त्रालयसँग दिनको दैनिक हाम्रो मिटिङ जारी छ। हिजो पनि मिटिङ भयो, अस्ति पनि भयो यसैको सन्दर्भमा। त्यसैले नेपाल वैदेशिक व्यवसायी सङ्घ र हाम्रो तमाम 854 व्यवसाय साथीहरू हुनुहुन्छ अहिले जुन अहिले हाम्रो डकुमेन्ट्री एउटा कुरो, सबै व्यवसायले कतै मेन पावरको बोर्ड नराखिकन कहीँ चलाएको छ, त्यस्तो कहीँ छ भने हामीलाई खबर गर्नुहोस्, त्यसलाई भोलि नै हामी कारवाही गर्छौँ। र हाम्रो एउटा कोड अफ कन्डक्ट छ नेपाल वैदेशिक व्यवसाय सङ्घको, कसैले अवैध रूपमा बोर्ड नराखिकन कुनै कामदार फसेको छ, कोभिड-19 को समस्या छ, उसको परिवारले फोन गर्दा नउठाउने त्यस्तो छ भने म एज ए वैदेशिक व्यवसाय सङ्घको वरिष्ठ सदस्य नाताले यही तपाईँको एकदम भनौँ न्युज 24बाट म तपाईँलाई यो लाइभ भन्दैछु, सबैजनाले मेरो 98 510 95 239 कुन मेन्टरबाट गएको, कुन एजेन्टबाट गएको, कहिले गएको मलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। नम्बर 1 एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, धेरै राम्रो कुरा गर्नुभएको छ। यस्तै गरेर जिम्मेवार भइदिनु भयो भने हाम्रो घर परिवारलाई, समाजलाई फाइदा हुन्छ। एकैछिन म थोरै समय उपाध्यक्ष हामी थोरै समय भएको हुनाले म अलिकति हामी चाहिँ वैदेशिक रोजगार बोर्डका कार्यकारी प्रमुखलाई सोध्न चाहन्छु। धेरै कुराहरू चाहिँ आम नागरिकको समाजमा उठिरहेको छ, बोर्डले के गरिरहेको छ, सरकार प्रभावकारी भएन भन्ने गुनासो आइरहँदाखेरि वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरूले भनेको छ कि हामी अहिले चाहिँ विभागसँग सौर्य गरिरहेका छौँ, बोर्डसँग, मन्त्रालयसँग गरिरहेका छौँ, नि सरकार के गरिरहेको छ त भन्ने गुनासो छ। र यो गुनासोलाई तपाईँ के भन्नुहुन्छ राजुन सर अन्त्यमा? एकदमै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा गरिराखेका के गरिराखेका छौँ भनेर भन्दा पनि जग जाहेरै छ, के गरिराखेको छ भनेर, कसले के गरिराखेको छ भनेर। वस्तुत मेरो यहाँलाई नम्र निवेदन के हो भने अहिले यो जुन विश्वव्यापी यो जुन कोभिडको चाहिँ सङ्क्रमणले विश्व आक्रान्त छ, अहिले नेपाली नागरिकहरू त्यसमा पनि श्रमजीवी हाम्रा चाहिँ नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू जसरी आक्रान्त भएका छन् विदेशमा, एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर
चाहिँ बस्ने समय होइन जस्तो मलाई लाग्छ। पहिलो कुरा जस्तो यहाँले चाहिँ कमसेकम भनौँ न, कमसेकम चाहिँ म्यान पावर कम्पनीहरू परिवारलाई, पीडित परिवारलाई अथवा सम्बन्धित व्यक्तिलाई अथवा त्यो प्रदेश होला अथवा नगरपालिका गाउँपालिका सम्बन्धित व्यक्तिहरूलाई बोलाएर कुराकानी गर्नुभयो, सहजीकरण गरिदिनु भयो, अथवा दूतावासहरूले निष्क्रियता देखाएको छ भने पहल गरिदिनु भयो भने चाहिँ निकै राम्रो हुने थियो भन्ने कुरा हो। अन्तिममा यो खालको एकदम म त्यसैमा आउँदैछु। अहिलेको समय भनेको तपाईँको कस्तो हो भने घर जलेको छ, अनि घर जलिराखेकोमा चाहिँ आगो पानी हालेर निभाउने, सबै मिलेर पानी हालेर निभाउने हो कि एकलाई अर्कालाई आरोप प्रत्यारोप जलेको हेर्ने हो। अहिलेको समस्या यो हो मेरो विचारमा है, मेरो व्यक्तिगत विचारमा म गलत हुन सक्छु, तर मैले देखेको सिनारियो यो हो। अहिले यो समस्या समाधान गर्नको लागि चाहिँ के निजी संस्था, के गैर सरकारी संस्था, के जातीय निकाय अथवा जोसुकै हो, हामीले यो सहयोग यसरी गरौँ भनेर चाहिँ अब सरकारलाई अगाडि आउने हो भने, अथवा आह्वान गरेन हामीलाई भनेर बस्नुभन्दा पनि हामी अब चाहिँ एक्सनमै जान्छौँ, हामी यो सहयोग गर्छौँ भनेर एक्सनमै जाँदा किन गरिस् भनेर कसैले पनि यो चाहिँ उ गर्न आउँदैन। हस् त, यहाँले जुन खालको समन्वय गरिदिनु भएर एउटा निकास पायो भनेदेखि यसले कमसेकम दुःख पाएका नेपालीहरू जसको घर परिवारमा एउटा चिन्ता छ, चासो छ, आफ्ना नागरिकहरू, आफ्ना घर परिवारका सदस्यहरू विदेशमा रहेको अवस्थामा सरकार, सम्बन्धित निकाय र म्यान पावर कम्पनी अथवा एजेन्सीहरू अथवा दूतावासहरू र वैदेशिक रोजगार बोर्ड र विभागले पहल गर्न सक्यो भने निश्चित रूपमा राहत हुने थियो भन्ने कुरा हो। तपाईँहरूले जुन सहभागिता जनाउनु भएको छ यसको लागि फेरि पनि तपाईँहरूलाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँलाई धेरै कुरा भन्न मन थियो, तर हाम्रो समयको पाबन्दीले गर्दा तपाईँहरूसँग धेरै कुरा राख्न पाएनौँ हामीले। यहाँहरू पनि धेरै कुराहरू यहाँ राख्नु खोज्दै हुनुहुन्थ्यो। ठिकै छ, हामी आगामी कार्यक्रममा पनि यहाँहरूका गुनासा, सुझाव अथवा सहकार्यको कामहरू अथवा कसरी चाहिँ दुःख पाएका नेपाली नागरिकलाई उद्धार गर्ने अथवा दुःख पाइरहेको अवस्थामा दूतावासहरूलाई कसरी सक्रिय बनाउने अथवा व्यवसायीहरूले पनि कसरी जिम्मेवार बन्ने र जिम्मेवार नभएको हकमा व्यवसायीहरूमाथि पनि खबरदारी गर्ने क्रम हाम्रो जारी रहनेछ। र वैदेशिक रोजगार व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्षले भन्नुभयो जस्तो साँच्चीकै यदि फोन नउठाउने अथवा व्यवस्था गर्ने यहाँहरूको कम्पनीका सदस्यहरू छन् भने त्यस्ता व्यवसायहरूमाथि सङ्घ आफैले पनि जिम्मेवार भएर उहाँलाई अनुशासनमा राख्न आवश्यक छ। घर परिवारलाई परेको चिन्ताप्रति तपाईँहरूले राम्रोसँग सहजीकरण गरिदिनु भयो भने यति बेला सम्पूर्ण नेपालीहरूलाई परिरहेको समस्याको समाधान हुनपर्छ र आखिरी नेपालमा यति बेला दुःखको अवस्था छ, कष्टको अवस्था छ। यो अवस्थामा नेपाल सरकारले र यति बेला दूतावास अथवा म्यान पावर कम्पनीहरूलाई पनि समन्वय गरेर अगाडि बढ्न सक्यो र सम्बन्धित पीडित पक्षका परिवारलाई राखेर त्यसका सम्बन्धित त्यहाँका चाहिँ स्थानीयवासीहरूलाई पनि राखेर कुरा गर्न सकियो भने यसको निकास आउन सक्छ भन्ने विषयमा आजको छलफल रहेको छ। आज छलफलमा सहभागी हुनुभएका अतिथिहरू हामीसँग हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष कमल तामाङ र प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुल प्रसाद कार्की। तपाईँहरू तिनैजनालाई धन्यवाद र हामी आगामी कार्यक्रम लक टकमा पनि यस्तै समसामयिक विषयवस्तु उठाउनेछौँ र कार्यक्रम लक टकमा हामीले विशेष गरी यतिखेर श्रम, त्यसै वैदेशिक रोजगार, अर्थतन्त्र, आर्थिक क्षेत्रका बारेमा विषयवस्तुलाई प्राथमिकता दिँदै उठाइरहेका छौँ समय सान्दर्भिक विषयवस्तुहरूलाई। आज भने कार्यक्रम लक टकबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।